आज हामी वान अफ द डिस्क्रिट डिस्ट्रिब्युसन डिस्ट्रिब्युसनको एउटा टाइप पढ्न गइरहेका छौँ जसको नाम छ नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन। यसको बारेमा हामीले हेर्नेछौँ सर्ट हिस्टोरी, एकदमै सर्ट हिस्टोरी हेर्नेछौँ। यसलाई सुरुमा कसले अध्ययन गर्नुभएको थियो भनेर, अनि यसको डेफिनेसन विथ पिएमएफ एक्सप्रेसन, प्रोबेबिलिटी मास फङ्सनसँगैको एक्सप्रेसन, प्रोबेबिलिटी मास फङ्सनको एक्सप्रेसन भएको सँगैको डेफिनेसन हेर्नेछौँ। त्यसरी यसका डिफ्रेन्ट नेम्सहरू, अनि यो टपिकमा डाइभ गर्नुभन्दा पहिला केही सानो वार्मअप गर्नेछौँ। अनि बाइनोमियल डिस्ट्रिब्युसनसँग कतिको सिमिलरिटी छ भनेर हेर्नेछौँ। डेफिनेसन इन वर्ड्स, अलि इन्फर्मल टाइपको डेफिनेसन हामीले हेर्नेछौँ। हामीले आफ्नै एजम्सन्सहरू लिएर एउटा डेफिनेसन बनाउनेछौँ। एन्ड देन सी हाउ इट डिफर्स फ्रम बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसनबाट यो कसरी फरक छ र यसका भेरिएसन्सहरू, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन्सका भेरिएसन्सहरू, डिफ्रेन्ट भेरिएसन्सहरू हेर्नेछौँ र चारवटा भेरिएसन्सहरूलाई दुईवटा भेरिएसन्सहरूमा रिड्युस गर्नेछौँ। त्यसै गरी डेरिभेसन अफ इट्स पिएमएफ, यसको प्रोबेबिलिटी मास फङ्सनलाई हामीले डिराइभ गर्नेछौँ। सँगसँगै रिलेसन विथ बाइनोमियल डिस्ट्रिब्युसन अन्डर समवाट सिमिलर कन्डिसन, अन्डर द सिमिलर सेटअपमा बाइनोमियल डिस्ट्रिब्युसन र नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको रिलेसन कस्तो हुन्छ त्यो हेर्नेछौँ। जेनरलाइजेसन अफ द पिएमएफको जेनरलाइजेसन, अब वास्तवमै जेनरलाइजेसन त गरिँदैन, तर हामीले जेनरलाइज गऱ्यौँ भने कस्तो होला त भनेर हेर्नेछौँ। अनि डिफ्रेन्ट भेरिएसन्सको लागि पिएमएफ्सहरू के हुन जान्छन्, यो हाम्रो प्यास मेटाउनको लागि मात्रै है। डिफ्रेन्ट भेरिएसन्समा कस्ता कस्ता पिएमएफ्सहरू हुन सक्छन्। हामीले जम्मा चारवटा भेरिएसन्सलाई दुईवटा भेरिएसन्समा रिड्युस गरिसकेपछि दुईवटा भेरिएसन्स पढे भइहाल्छ। तर पनि यदि हामीले चारवटै भेरिएसनको पिएमएफ हेर्नु पर्यो भने कस्तो होला भनेर हामीले हेर्ने मात्रै गर्छौँ है। सिमिलरली रिलेसन विथ बाइनोमियल थ्योरम, बाइनोमियल थ्योरमसँग कस्तो रिलेसन छ, एन्ड द रिजन बिहाइन्ड टर्मिङ इट नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, यो डिस्ट्रिब्युसनलाई नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन किन राखियो भनेर पनि हामी रिजन हेर्नेछौँ। एन्ड फाइनल्ली वी विल प्रुभ द्याट द प्रोबेबिलिटी मास फङ्सन अफ दिस नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन कम्प्लाइज विथ द रुल अफ प्रोबेबिलिटी। द्याट इज यसको जुन पिएमएफ छ, यो पिएमएफ चाहिँ यदि हामीले इन्फाइनाइट सम, यसको इन्फाइनाइट सम लग्यौँ भनेपछि द्याट इक्वल्स टु 1 अर युनिटी भनेर हामीले हेर्नेछौँ। अनि बोनस पार्टमा एउटा प्यारामिटर, यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनको एउटा प्यारामिटरलाई हामीले रियलमा चेन्ज गऱ्यौँ भने, हुन त यो कस्तो टाइपको डिस्ट्रिब्युसन हो, डिस्क्रिट डिस्ट्रिब्युसन हो, तर हामीले यसको एउटा प्यारामिटरलाई रियलमा चेन्ज गऱ्यौँ भने यो चाहिँ कसरी पोल्याज डिस्ट्रिब्युसनमा के हुन जान्छ, टर्न हुन जान्छ, चेन्ज हुन जान्छ, त्यो पनि हेर्नेछौँ। एन्ड फाइनल्ली वी विल सल्भ सम प्रब्लम्स रिलेटेड टु वाट वी स्टडी हियर। हामीले के पढ्दैछौँ त्यसको बारेमा केही प्रब्लम्सहरू हामीले हेर्नेछौँ। सो फर्स्टमा नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, आशा छ देखिरहेछ, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन। यसलाई सर्ट फर्ममा नोटेसन्सहरू एनबिडी अनि एनबी अनि बीको पावरमा नेगेटिभ इन्डेक्स यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ। एउटा कुनै एक्स भन्ने ऱ्यान्डम भेरिएबल छ भने यसरी एक्स बिलोङ्स टु नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, अथवा एक्स फलोज नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, अथवा एक्स फलोज नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन, अथवा एक्स फलोज नेगेटिभ बी, यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसको फर्स्टमा सर्ट हिस्टोरी हेर्नु पर्दा, सर्ट हिस्ट्री यसलाई चाहिँ 1713 AD मा फर्स्ट स्टडी
कसले गरेको मानिन्छ भन्दा मोन्टमोट भन्ने व्यक्तिले स्टडी गरेको मानिन्छ। इन 1713 AD फर्स्ट स्टडीड बाई मोन्टमोट। त्योभन्दा अघि नै ब्लेज पास्कल भन्ने वैज्ञानिकले यसको मेन्सन गरेको पनि पाइन्छ। had previously been mentioned by Blaise Pascal। यो रह्यो हाम्रो सर्ट हिस्टोरी। अब हामीले हेर्नेछौँ डेफिनेसन विथ PMF एक्सप्रेसन। डेफिनेसन विथ PMF एक्सप्रेसन। PMF एक्सप्रेसन सँगैको डेफिनेसन हेर्नेछौँ हामीले। यसमा के भन्छ भन्दा अ भेरिएबल, एउटा कुनै ऱ्यान्डम भेरिएबल, random variable x is said to follow a negative binomial distribution with its parameters k and p if its probability mass function is p random variable x is equal to probability of small x minus 1 k minus 1 p to the power k q to the power x minus k, where x is equal to k plus 1 and so on, and k is greater than 0 and 0 otherwise। के भएको x ले k plus 1 र so on भ्यालु लगेको खण्डमा र k ग्रेटर देन 0 भएको खण्डमा यसको प्रोबेबिलिटी मास फंक्सन के हुन जान्छ, x minus 1 c k minus 1 p to the power k q to the power x minus k हुन जान्छ र अरु केसमा 0 हुन जान्छ। र यसको अर्को फर्म पनि छ, p x is equal to x px, यसलाई यसरी पनि लेख्ने गरिन्छ p x अनि यो सेमिकोलन एन्ड देन k, इसका प्यारामिटर्सहरु इज इक्वल टु x plus k minus 1 c k minus 1 p to the power k q to the power x, जसमा x ले के भ्यालुहरु टेक गर्न सक्छ 0 1 2 एन्ड सो अन, अनि यसमा पनि k ग्रेटर देन 0 हुनै पर्यो एन्ड 0 otherwise। र यसमा युजुअली के भनिन्छ भन्दा हामीले के लाई के गर्छौं भन्दा नम्बर अफ सक्सेसेस को रूपमा लिन्छौं। दुईटैमा k बराबर नम्बर अफ सक्सेसेस। अब यो दुईटा फर्ममा डिफरेन्स के छ भन्दा यसमा x भनेको नम्बर अफ ट्रायल्स हुन्छ अथवा नम्बर अफ ड्रज, तर यसमा x भनेको नम्बर अफ फेलर्स हुन्छ। नम्बर अफ सक्सेसेस भएको खण्डमा हाम्रो यो नम्बर k ले चाहिँ नम्बर अफ सक्सेस रिप्रेजेन्ट गरेको खण्डमा र x ले नम्बर अफ ट्रायल्स र ड्रज रिप्रेजेन्ट गरेको केसमा माथिको प्रोबेबिलिटी मास फंक्सन लाग्छ र यदि k ले नम्बर अफ सक्सेसेस रिप्रेजेन्ट गर्यो र x ले नम्बर अफ फेलर्स डिनोट गर्यो
भनेपछि हाम्रो पिएमएफ यो सेकेन्ड भेरिएसनको बन्न जान्छ। यो फर्स्ट भेरिएसन हामीले लेट गरौँ, सेकेन्ड भेरिएसन यो भयो। यसमा हामीले के कमन सेन्स लगाऊँ है। पी भनेको जहिले पनि के हो, प्रोबेबिलिटी अफ सक्सेस हो। क्यू भनेको प्रोबेबिलिटी अफ फेलर हो। अनि एक्स र के को कुरा आइसक्यो। त्यसै गरी अर्को के रहन बाँकी भयो भन्दा अब एक्स र के को भ्यालु के हुन सक्छ नि त। के भनेको नम्बर अफ सक्सेस हो, भनेको सफलता हो भने सफलता जहिले पनि के हुनु पर्यो, 0 भन्दा बढी हुनु पर्यो। के भने एउटा सफलता हासिल गरेको, 2 नम्बर अफ सक्सेसेस, 3 नम्बर अफ सक्सेसेस, द्याट इज के सुड बी अलवेज ग्रेटर देन 0। र अब भन्नुहोस् यदि 5 वटा सक्सेस हामीलाई हात पार्नु छ भने हामीले कतिवटा ट्रायल गर्नु पर्ला भन्नाले 5 वटा सक्सेस पाउनु छ भने कम्तीमा 5 वटा ट्रायल त गर्नु पर्यो नि, नभए 6 वटा गर्नु पर्यो, त्यसमा पनि आउँदैन भने 7 वटा, त्यसमा पनि आउँदैन भने सो अन एन्ड त्यसमा पनि आउँदैन भने हामीले इन्फाइनाइट टाइम्स चाहिँ के गर्नु पर्यो, ड्र गर्नु पर्यो, अथवा इन्फाइनाइट नम्बर अफ टाइम्स हामीले ट्रायललाई कन्डक्ट गर्नु पर्यो। सिमिलरली यसमा के भनेको नम्बर अफ सक्सेस छ, द्याट इज अघि भने जस्तै के चाहिँ के हुनु पर्यो, 0 भन्दा ग्रेटर हुनु पर्यो। र जुन नम्बर अफ फेलर्स छ, यो नम्बर अफ फेलर्स के हुन सक्यो, हामीलाई फर्स्टमै सफलता हासिल हुन सक्छ, मतलब फर्स्टमै हामीले चाहेको इभेन्ट अकर गर्न सक्छ। त्यो केसमा फेलरको भ्यालु कति हुन सक्ने भयो, 0 जस्तो, अथवा फर्स्टमै 0 भयो। अथवा हामीलाई 5 सक्सेसेसहरू चाहिएको छ र 5 सक्सेसेसहरू लगातार भयो भने हाम्रो 5 सक्सेसेस त आइसक्यो नि, आइसक्यो भने नम्बर अफ फेलर्स कति हुन सक्यो, 0। त्यसपछि नम्बर अफ फेलर्स यहाँ 0 बाट बढ्दै कतिसम्म हुन सक्यो, इन्फाइनाइट टाइमसम्म हुन सक्यो। यसरी हामीले डेफिनेसन विथ पिएमएफ एक्सप्रेसन सँगैको डेफिनेसनलाई हामीले यसमा चर्चा गर्यौं। अब हामी यसका डिफ्रेन्ट नेम्सहरू बिस्तारै जाँदैछौँ, नातिनु होला। डेरिभेसन प्लस यसमा भएका सबै डेरिभेसन्सहरू, थ्योरम्सहरू हामीले गर्नेछौँ। अब यसमा डिफ्रेन्ट नेम्समा यसलाई फर्स्टमा एउटा नामले चिनिन्छ, के नामले भन्दा वेटिङ टाइम बाइनोमियल डिस्ट्रिब्युसन, र अर्को नाम पास्कल्स डिस्ट्रिब्युसन। अर्को नाम रहेको छ पोल्याज डिस्ट्रिब्युसन। र यो पास्कल्स र पोल्याज डिस्ट्रिब्युसनमा फरक के छ भन्दा, पास्कल्स डिस्ट्रिब्युसन कन्भेन्सन एउटा हामीले मानिआएको कुरा के छ भने, पास्कल्स डिस्ट्रिब्युसन यदि के भयो, प्यारामिटर्स भन्दा पनि अगाडिको जुन के छ, यो केले यदि डिस्क्रिट भ्यालु लग्छ भने हामीले त्यसलाई पास्कल्स डिस्ट्रिब्युसन भन्छौँ। र यदि केलाई हामीले के गर्यौँ, एक्सटेन्ड गर्यौँ केसमा रियल भ्यालुजहरूमा भने हाम्रो त्यो केमा टर्न हुन जान्छ, पोल्याज डिस्ट्रिब्युसनमा टर्न हुन जान्छ। अब पालो आएको छ सम वार्म अप। के वार्म अप गरौँ बिफोर डाइभिङ इन। Some warm up before diving in। यो वार्म अपमा हाम्रो बाइनोमियल अगाडि जुन पढेको छ बाइनोमियल डिस्ट्रिब्युसन र यो नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन जुन चाहिँ, यिनीहरू दुईटै चाहिँ बर्नौली ट्रायलमा बेस भएको कारणले गर्दा हामीले सुरुमा बर्नौली ट्रायल भनेको के हो त्यो सम्बन्धी बुझ्छौँ है। यसमा बर्नौली ट्रायल जसलाई बाइनोमियल ट्रायल पनि भनिन्छ, साथीहरू यो यस्तो ट्रायल हो जसमा
पोसिबल आउटकम्सहरू जम्मा 2 वटा मात्रै हुन्छन्। एउटालाई हामीले सक्सेस मान्ने गर्छौँ र अर्कोलाई हामीले फेलियर मान्ने गर्छौँ। जस्तो हामीले आर्बिट्रेरीली एउटालाई हामीले आउटकम ए मान्यौँ भने अर्को एउटा आउटकम बी हुन जान्छ र यसमा हामीलाई जुन हामीले जुन इभेन्टमा इन्ट्रेस्ट राख्छौँ त्यो इभेन्ट हाम्रो लागि सक्सेस बन्न जान्छ र हामीलाई इन्ट्रेस्ट नभएको आउटकम चाहिँ के बन्न जान्छ, फेलियर बन्न जान्छ अथवा हामीले एज अ फेलियर मान्छौँ। सो यसलाई डिफाइन गर्नुपर्दा इज अ ऱ्यान्डम एक्सपेरिमेन्ट with exactly 2 possible outcomes. Such as success and failure or A and B। हामीले हाम्रो सजिलो जुन हुन्छ त्यही मान्न सक्छौँ। A and B in which the probability of success is the same every time the experiment is conducted. This means each trial are identical and independent। यसमा हेरौँ हामी, बर्नौली ट्रायल भनेको त्यस्तो ऱ्यान्डम एक्सपेरिमेन्ट हो जसमा धेरै ट्रायल्सहरू हुने गर्छन् है, तर प्रत्येक ट्रायल्सका कतिवटा मात्र आउटकम्स हुन्छन्, 2 पोसिबल आउटकम्स। सम्भाव्य जुन आउटकम्सहरू हुन्छन् त्यो 2टा मात्रै हुन्छन्, एउटा सक्सेस हुन्छ भने अर्को फेलियर हुन्छ। हामीले मान्ने कुरा हो है, 2टामा यदि एउटा सक्सेस हुन्छ भने अर्को के हुन्छ, फेलियर हुन्छ। र आर्बिट्रेरीली हामीले सपोज गर्ने कुरा, यदि एउटालाई ए मान्यौँ भने अर्कोलाई बी मान्यौँ भने एउटा ए हुन्छ अर्को के हुन्छ, बी हुन्छ। र यो त्यस्तो ऱ्यान्डम एक्सपेरिमेन्ट हो जसमा प्रोबेबिलिटी अफ सक्सेस, हामीले जति पटक एक्सपेरिमेन्टलाई यो ट्रायललाई रिपिट गरौँ प्रत्येक ट्रायलमा प्रोबेबिलिटी अफ सक्सेस चाहिँ के भइरहेको छ, सेम भइरहेको छ। भन्नुको मतलब के भन्दा प्रत्येक ट्रायल्सहरू के छन् त, आइडेन्टिकल छन् र एकअर्कामा इन्डिपेन्डेन्ट छन् भन्ने बुझ्न पर्यो। र यसमा हामीले बाइनोमियल ट्रायलमा अर्को के पनि बुझौँ भन्दा, यो हामीलाई थाहा छ विदाउट रिप्लेसमेन्ट हामीले एक्सपेरिमेन्ट 2टा तरिकाले कन्डक्ट गर्न सक्छौँ, विदाउट रिप्लेसमेन्ट र विथ रिप्लेसमेन्टले। यदि विथ रिप्लेसमेन्टले गरियो भने के हुन्छ भन्नुहोस् त, हामीले बाहिर तानेको चिजलाई फेरि त्यही भित्र राख्छौँ भने प्रोबेबिलिटी पी जुन हुन्छ त्यो चाहिँ के भइरहेको छ, कन्स्ट्यान्ट भइरहेको छ। तर यदि हामीले बाहिर तानेको चिजलाई हामीले भित्र राख्न भुल्यौँ अथवा हामीले राखेनौँ आवश्यकता अनुसार भने त्यसमा पी के हुन्छ, भेरिएबल हुन्छ। त्यसो भए हामीले के बुझ्नु पर्यो, बर्नौली ट्रायल्समा प्रोबेबिलिटी अफ सक्सेस त रिमेन्स सेम, सबैमा सेम हुन्छ, मतलब कन्स्ट्यान्ट हुन्छ। त्यसो भए यो कस्तो टाइपको एक्सपेरिमेन्ट हो, विथ रिप्लेसमेन्ट टाइपको एक्सपेरिमेन्ट हो। र यो बर्नौली ट्रायलमा के बेस्ड छन्, बाइनोमियल र नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन बेस्ड छन्। भनेपछि यिनी 2वटै पनि कस्ता टाइपका एक्सपेरिमेन्टमा बेस्ड भएको हो, विथ रिप्लेसमेन्ट वाला एक्सपेरिमेन्टमा बेस्ड भएको हो। र एउटा यसमा म्युचुअल्ली एक्सक्लुसिभ भन्ने कुरा पनि आउँछ। म्युचुअल्ली एक्सक्लुसिभ इभेन्ट्स भनेका त्यस्ता इभेन्ट्सहरू हुन् साथी, आर दोज इभेन्ट्स
those events that cannot happen at the same time, that cannot happen at the same time. For example, आँखा बन्द गर्नु र आँखा खोल्नु कस्ता इभेन्ट्सहरू हुन्? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू हुन्। तपाईले आँखा खोल्नु भएको छ भने त्यसमा आँखा बन्द गरेको पनि हुन्छ, हुँदैन। कि आँखा खोलेको हुन्छ कि आँखा बन्द गरेको हुन्छ। यिनीहरूमा के हुँदैन, दुईटै कुराहरू सेम हुन एउटै टाइममा हुन सक्दैन। त्यसैगरी टसिङ अफ अ कोइन, टसिङ अफ अ कोइन, एउटा कोइन टस गर्नु भयो भने कि हेड पर्छ कि टेल पर्छ, तर दुईटै एउटै टाइममा पर्न कहिले पनि सक्दैन। त्यसैले टसिङ अफ अ कोइन जुन छ यो चाहिँ कस्तो एक्सपेरिमेन्ट हो? म्युचुअली एक्सक्लुसिभ एक्सपेरिमेन्ट हो। अथवा यसमा हेड पर्नु र टेल पर्नु जुन दुईवटा इभेन्टहरू छन्, यिनीहरू कस्ता इभेन्ट्सहरू हुन्? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरू हुन्। र म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सले के भन्छ भने यदि यो हेड पर्ने प्रोबेबिलिटी पी छ र टेल पर्ने प्रोबेबिलिटी क्यू छ भने पी प्लस क्यू इज इक्वल टु 1 भन्छ। यसलाई हामीले फर्मली लेख्नु पर्दा बाइ द रुल अफ प्रोबेबिलिटी, बाइ द रुल अफ प्रोबेबिलिटी अथवा टोटल प्रोबेबिलिटी, by the rule of total probability for mutually exclusive events, P plus Q is equal to 1, that is Q is equal to 1 minus P। र यदि P भनेको सक्सेस सँग रिलेटेड प्रोबेबिलिटी हो भने Q भनेको केसँग रिलेटेड प्रोबेबिलिटी हो? फेलियरसँग रिलेटेड प्रोबेबिलिटी हो। त्यसरी हामीले हेर्न सक्छौँ बर्नौली ट्रायलमा क्यू र पी को रिलेसन के हुने रहेछ? क्यू इज इक्वल टु 1 माइनस पी अथवा पी प्लस क्यू इज इक्वल टु 1। यो भयो हाम्रो सम वार्म अप बिफोर डाइभिङ इन। अब यसमा सिमिलरिटी टु बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसनसँग यो कसरी सिमिलर छ भन्ने कुरा हामी हेर्छौँ। अब similarity to binomial distribution। सिमिलर टु बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले बाइनोमियल डिस्ट्रिब्युसन पहिले पढिसकेका छौँ है। र हामीलाई के थाहा छ भन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा र नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन हामीलाई के थाहा छ भन्दा बाइनोमियल डिस्ट्रिब्युसनमा नम्बर अफ ट्रायल्स और नम्बर अफ ड्रज चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ। तर के भने नम्बर अफ सक्सेस, आइदर नम्बर अफ सक्सेस आइदर पनि हैन, यसमा त बोथ नम्बर अफ सक्सेस एन्ड फेलर भ्यारी, यिनीहरू चाहिँ के हुन्छन्? भेरिएबल हुन्छन्। र नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा ठिक उल्टो हुन्छ, सिचुएसन इज रिभर्स्ड है। अब यसमा नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ? नम्बर अफ ट्रायल्स अथवा ड्रजहरू यो भेरिएबल हुन्छ र आइदर नम्बर अफ सक्सेस और नम्बर अफ फेलर, यिनीहरू चाहिँ के हुन्छ? एउटा चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ। भन्न खोजेको के भन्दा यदि नम्बर अफ सक्सेस फिक्स्ड भयो भने नम्बर अफ फेलर्स के गर्छ? भ्यारी गर्छ।
यदि नम्बर अफ फेलर भ्यारी गर्यो भने नम्बर अफ सक्सेस के हुन्छ फिक्स्ड हुन्छ यसलाई हामीले यसरी लेख्न सक्छौं यदि नम्बर अफ सक्सेस फिक्स्ड छ भने नम्बर अफ फेलर के हुन्छ भेरिएबल हुन्छ यदि नम्बर अफ फेलर फिक्स्ड छ भने नम्बर अफ सक्सेसेस के हुन्छ भेरिएबल हुन्छ यसरी हेर्न सक्छौं नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा दुईटा र्यान्डम भेरिएबल आउँछन् है एउटा चाहिँ फिक्स्ड हुन्छ दुईटा के आउँछ र्यान्डम भेरिएबल आउँछ यो फर्स्ट भेरिएसनमा हेर्नुस् फर्स्ट भेरिएसनमा नम्बर अफ ट्रायल्स के छ भेरिएबल छ नम्बर अफ फेलर पनि के छ भेरिएबल छ अर्को सेकेन्ड भेरिएसनमा के छ नम्बर अफ सक्सेस भेरिएबल छ नम्बर अफ फेलर के छ फिक्स्ड छ अनि नम्बर अफ ट्रायल्स त दुईटै भेरिएसनमा नम्बर अफ ट्रायल्स के हुने नै भयो भेरिएबल हुने नै भयो यहाँ मैले लेखेको फर्स्ट भेरिएसन र सेकेन्ड भेरिएसन अगाडिको फर्स्ट र सेकेन्डसँग म्याच गर्न जाँदैन मैले यति मात्र चलाउनलाई यो आई र आई लेखेको अथवा मैले यहाँ के लेख्छु ए र बी लेख्छु हुन्छ दुईवटा भेरिएसन्सहरु छन् अगाडिकोसँग म्याच गर्दैन है भन्नुको मतलब नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा के हुन्छ नम्बर अफ ट्रायल फिक्स्ड हुन्छ र बोथ नम्बर अफ सक्सेस र फेलर के हुन्छन् एकअर्कामा भ्यारी गर्छन् कसरी भ्यारी गर्छन् अहिले मैले भन्छु अनि नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा ठिक सिचुएसन के हुन्छ रिभर्स भइदिन्छ नम्बर अफ ट्रायल्स अथवा नम्बर अफ ड्र चाहिँ भेरिएबल हुन्छ र नम्बर अफ सक्सेस फिक्स्ड भयो भने नम्बर अफ फेलर के हुन्छ भेरिएबल हुन्छ नम्बर अफ सक्सेस भेरिएबल भयो भने नम्बर अफ फेलर के भइदिन्छ फेरि फिक्स्ड भइदिन्छ यसरी नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनमा हामीलाई दुईटा र्यान्डम भेरिएबलहरु आउँछ दुईटा र्यान्डम भेरिएबलमा कुन र्यान्डम भेरिएबल कुनलाई चाहिँ हामीले के मान्ने एउटा नम्बर अफ ट्रायल आउँछ भेरिएबल हामीले यो नम्बर अफ ट्रायल भेरिएबल आउनलाई हामीले फर्स्ट भेरिएसन मान्यौं भने यो नम्बर अफ सक्सेस अथवा नम्बर अफ फेलर जुन छ यो भेरिएबल आउनेलाई हामीले के मानौँला सेकेन्ड भेरिएसन मानौँला हुन्छ यसलाई अझ मैले अगाडि गर्दै गएपछि हामीले अझ राम्रोसँग बुझ्ने छौं अब पालो आएको छ डेफिनेसन इन वर्ड्स हामीले मानेको एजम्पसनहरुबाट यसलाई डिफाइन गर्ने छौं डेफिनेसन इन वर्ड्स कस्तो टाइपको डेफिनेसन भन्दा इन्फर्मल यसमा हामीले डिफाइन गरौं सपोज अ Bernoulli trial suppose a Bernoulli trial with possible outcomes A and B is conducted एउटा Bernoulli trial जसमा दुईटा मात्रै पोसिबल आउटकम्सहरु के छन् A र B छन् त्यस्तो कन्डक्ट भयो भने then if the sequence of outcome is terminated with predefined number of one of the outcome say A मैले यसलाई अहिले व्याख्या गर्ने छु which could be either success or failure हामीलाई मतलब छैन मात्र हामीलाई मतलब छ आउटकम मात्र हामीलाई मतलब छ आउटकम छ then the random variable of outcome B then the random variable of number of outcome B will follow negative binomial distribution र यसलाई denoted by x follows nb kp यसका k र p हामीले अगाडि नै भनिसक्यौं k र p के हुन् त प्यारामिटर्स हुन् र यसमा हामीले के भनेको नम्बर अफ सक्सेसेस नभनेर मैले के भन्न चाहे भने k is the
predefined number of outcome A। यसलाई फेरि पनि बुझौँ है। सपोज अ बर्नली ट्रायल, एउटा बर्नली ट्रायल चाहिँ कन्डक्ट गरियो जसका पोसिबल आउटकम्सहरू के र के छन्, ए र बी छन्, इज कन्डक्टेड। देन इफ द सिक्वेन्स अफ आउटकम, यदि त्यो जुन आउटकमहरूको सिक्वेन्स छ हामीले ट्रायल गर्दै गयौँ र कुन बेला टर्मिनेट हुन जान्छ भने जब चाहिँ के हुन्छ, यो आउटकम ए को कुनै प्रिडिफाइन्ड नम्बर, जस्तो 5 वटा आउटकम ए भएपछि हामीले सक्ने, यो ट्रायल चाहिँ अब त्यहाँ खतम हुन्छ, एन्ड हुन्छ भन्यो भने लास्टमा फिफ्थ आउटकम अफ ए को फिफ्थ आउटकम आयो भनेपछि हामीले त्यो ट्रायललाई चाहिँ के गर्छौँ, एन्ड गर्छौँ भने अर्को जुन ऱ्यान्डम भेरिएबल छ, नम्बर अफ आउटकम बीलाई काउन्ट गरिरहेको जुन ऱ्यान्डम भेरिएबल छ, यो ऱ्यान्डम भेरिएबलले चाहिँ के फलो गर्छ, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्छ। यसलाई हामीले अझ सजिलो तरिकाले कसरी बुझौँ भने यदि मानौँ हामीलाई 5 टाइम्स अथवा फिफ्थ आउटकम अफ ए ल्याउनु छ भने हामीले बर्नली ट्रायल कन्डक्ट गरिरहेछौँ, अथवा फिफ्थ आउटकम अफ, ल मानौँ हामीलाई फिफ्थ हेड पाउनु छ, भने हामीले के गर्दै जान्छौँ, कोइनलाई टस गर्दै जान्छौँ। फर्स्टमा हेड आउला, फेरि टेल आउला, फेरि टेल आउला हो, फेरि हेड आउला, टेल आउला, फेरि के आउला, हेड आउला। यहाँ हेर्नुहोस्, फर्स्ट हेड भयो, यहाँ सेकेन्ड हेड, थर्ड हेड, फोर्थ हेड। अब फिफ्थ हेड आउनको लगत्तै हाम्रो यो सिक्वेन्स के हुन जान्छ, अब टर्मिनेट हुन जान्छ, एन्ड हुन जान्छ। टर्मिनेटेड मतलब हामीलाई फिफ्थ हेड चाहिँ के गर्नु छ, यो सिक्वेन्समा ल्याउनु छ। र लास्ट हाम्रो जुन इभेन्ट छ, त्यो इभेन्ट चाहिँ जहिले पनि केसमा कन्क्लुड हुनुपर्छ, सक्सेसमा। अथवा हामीले जुन यहाँ इन्ट्रेस्टको इभेन्ट हो, त्यही इन्ट्रेस्टेड इभेन्टमा चाहिँ के हुनुपर्छ, कन्क्लुड हुनुपर्छ हाम्रो यो सिक्वेन्स। त्यसै गरी अर्को इक्जाम्पल के लाग्न सक्यो, यदि हामीलाई 10th टेल पाउनु छ, भने यसो समथिङ अब हेड टेल हुँदै जाँदा आफ्नो नम्बरमा लास्ट हाम्रो चाहिँ के हुनु पर्यो, टेल आउनु पर्यो। यो कुन टेल हुनु पर्यो, यो 10th टेल हुनु पर्यो। यसमा फेरि हामीले टेल आउनेलाई हामीले के मानिरहेको छौँ, सक्सेस मानिरहेको छौँ है। त्यसरी यसमा पनि के हुनु पर्यो, लास्ट जुन इभेन्ट छ त्यो इभेन्ट के भने सक्सेस हुन पर्यो। मतलब हामीले टेल आउनेलाई सक्सेस मान्यौँ भने सक्सेस हुन पर्यो, अथवा हाम्रो इन्ट्रेस्टको इभेन्ट आउनु पर्यो। अहिले हाम्रो इन्ट्रेस्टको इभेन्ट टेल हो, त्यही भएर लास्ट जुन ट्रायल छ यसमा चाहिँ के आउनु पर्यो, टेल आउनु पर्यो। त्यसरी हामीले यो जुन नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन छ यसलाई कसरी पनि भन्छौँ भन्दा, NBD इज such an distribution, NBD is such a distribution in which the experiment is repeated until a fixed number, यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, फिक्स्ड नम्बर अफ सक्सेस अर फेलर अकर्स। सक्सेस र फेलरको कुनै एउटा फिक्स्ड नम्बर रिपिट नहुँदासम्म हामीले एक्सपेरिमेन्ट यदि कन्डक्ट गरिराख्छौँ भने त्यसबाट जुन डिस्ट्रिब्युसन आउँछ त्यो कस्तो टाइपको डिस्ट्रिब्युसन आउँछ, नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसन आउँछ। यसलाई हामीले अरू वर्डहरू कसरी भन्न सक्छौँ, केथ सक्सेस हैन, केथ सक्सेस इन एक्स ट्रायल्स, अथवा such an distribution in which the experiment is conducted to get k success। यसरी फरक तरिकाले हामीले डिफाइन गर्न सक्छौँ। यो भयो डेफिनेसन इन वर्ड्स, अलि इन्फर्मल टाइपको हामीले आफै बनाएको टाइपको। अझ यसलाई राम्रोसँग हामीले अब तलको त्यो इक्जाम्पलमा राम्रोसँग हेर्नेछौँ।
कसरी यो चाहिँ बाइनोमियलबाट डिफरेन्ट हुन्छ र यसका भेरिएसन्सहरू पनि हेर्नेछौँ। यसमा we are going to see how it differs from binomial distribution. Binomial distribution बाट कसरी फरक छ by using examples है, अनि यसका डिफरेन्ट फर्म्सहरू and different forms of negative binomial distribution. यसमा हामीले इक्जाम्पल हेरेर कसरी चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भन्दा फरक छ र नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनका डिफरेन्ट फर्म्सहरू के हुन सक्छन् भनेर हेर्छौँ है। से वी आर रोलिङ अ डाइस, मानौ हामीले डाइस चाहिँ के गरिरहेछौँ, रोल गरिरहेछौँ। देन से आउटकम A is equal to getting 1. यदि हामीलाई 1 आयो भने हामीले त्यसलाई के मानौँ, आउटकम A मानौँ, र getting 2, 3, 4, 5 and 6 1 भन्दा अरू जेसुकै आयो पनि हामीले त्यसलाई के मानौँ, आउटकम B मानौँ भने यसमा के हुन जान्छ भन्नुहोस् त, प्रोबेबिलिटी अफ A हाम्रो प्रोबेबिलिटी अफ A कति हुन जान्छ, आउन सक्ने जुन इभेन्ट चाहिँ एउटा फेभरेबल आउटकम छ, एउटा टोटल स्याम्पल स्पेस कति छ, 6। त्यसैगरी यसमा प्रोबेबिलिटी अफ B मा फेभरेबल आउटकम कतिवटा छ, 5 वटा, टोटल स्याम्पल स्पेस कति छ, 6 छ भने यसमा प्रोबेबिलिटी अफ A 1/6 हुन गयो, प्रोबेबिलिटी अफ B के हुन गयो, 5/6 हुन गयो। र यो पनि के हो त, एउटा कस्तो टाइपको इभेन्ट हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। यदि आउटकम A हुन्छ भने आउटकम B हुँदैन, यदि आउटकम B हुन्छ भने यदि आउटकम A हुँदैन। मतलब A र B सँगसँगै कहिले पनि हुन सक्दैनन् र यिनीहरूको आउटकमलाई जोड्दाखेरि टोटल चाहिँ कति हुन्छ, 1 हुन्छ। नपत्याए 1/6 प्लस 5/6 इज इक्वल टु कति हुन जान्छ, 1। यो हाम्रो हामीले एजम्सन गरेको एउटा एक्सपेरिमेन्ट छ। यो एक्सपेरिमेन्टमा अब बाइनोमियल डिस्ट्रिब्युसनमा क्वेसन कसरी सोध्न सक्छ भन्दा, अथवा बाइनोमियल डिस्ट्रिब्युसनले कस्तो प्रब्लमलाई सल्भ गर्छ भन्दा, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ x number of outcome A when a dice is rolled for 6 times. जति पनि मान्न पाइयो हामीले एउटा फिक्स्ड नम्बर चाहिँ 6 टाइम्स मानौँ, when a dice is rolled for 6 times। अथवा हामीले डाइस कस्तो, कुन डाइस हो भन्ने कुरा माथि डिफाइन गरिसकेपछि हामीले यहाँ द लेखौँ, when the dice is rolled for 6 times। यसमा हेर्नु पर्दा यो जुन 6 टाइम्स रोल गरेको छ यो त नम्बर अफ ट्रायल्स हो, नम्बर अफ ट्रायल्स हो कि हैन, नम्बर अफ ट्रायल्स कति छ, 6 छ। यो के छ भन्नुहोस् त, फिक्स्ड छ। अब यसमा हामीले आउटकम ए, हामीलाई हाम्रो इन्ट्रेस्टको आउटकम के हो, आउटकम ए हो। त्यही भएर आउटकम एलाई हामीले के मानौँ, सक्सेस मानौँ। सक्सेसलाई हामीले केले रिप्रेजेन्ट गरिरहेछ, यहाँ एक्सले रिप्रेजेन्ट गरिरहेछ भनेपछि यहाँ एक्स लेखौँ। फेलरलाई हामीले एक्सको कम्प्लिमेन्ट लेखौँ। अब यिनी दुईटै भ्यारी गर्छन् यसमा, मतलब यिनी दुईटै के कस्ता हुन्, भेरिएबल्सहरू हुन्। कसरी भेरिएबल्सहरू हुन् भन्दा, यदि हामीले 6 टाइम्स हामीले 6 पटक चाहिँ डाइसलाई रोल गऱ्यौँ भने कति पटक आउटकम ए आउन सक्छ भन्नुहोस् त, 1 पटक आउन सक्छ। 1 पटक आउटकम ए आएको बेलामा फेलर 0 टाइम पनि आउन सक्छ है, 0 टाइम आउन सक्छ। 0 टाइम आउटकम ए आएको बेलामा अब आउटकम बी कति टाइम्स आउनु पर्यो, 6 टाइम्स आउनु पर्यो, किनभने हामीले त 6 टाइम्स नै रोल गरेर यो कुरा गरिरहेको हो। मैले डाइस 6 टाइम्स रोल गरिसकेँ भने 6 टाइम्स डाइस रोल गरिसक्दा एक्सको भ्यालु कति हुन गयो, 0 हुन गयो। मतलब 0 टाइम्स आउटकम ए आयो भने 6 टाइम्स चाहिँ के आउने भयो, आउटकम बी आउने भयो। 1 टाइम आउटकम ए आयो भने कति टाइम्स आउटकम बी आउने भयो, 5 टाइम्स। त्यसैगरी 2 टाइम्स आयो भने
4 टाइम्स आउने भयो, 3 टाइम्स आयो भने 3 टाइम्स आउने भयो, यहाँ 4 टाइम्स आयो भने 2 टाइम्स आउने भयो, त्यसै गरी 5 टाइम्स आयो भने के आउने भयो 1 टाइम्स, त्यसरी 6 टाइम्स आउटकम ए आयो भने 0 टाइम्स चाहिँ के आउने भयो आउटकम बी आउने भयो। यसरी 0 टाइम्स आयो भने 6, 1 टाइम आयो भने 5, यसरी भेरिएबल छ कि छैन। अब बाइनोमियल डिस्ट्रिब्युसनले यस्तो क्वेसनलाई के गर्छ सल्भ गर्छ। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ एक्स नम्बर अफ आउटकम ए। यसमा आउटकम ए लाई हामीले के मान्यौं सक्सेस मान्यौं भनेपछि नम्बर अफ सक्सेस र एन्ड नम्बर अफ फेलर दुवै चाहिँ के छन् यसमा भेरिएबल छन् र फिक्स्ड के छ माथिको नम्बर अफ ट्रायल्स चाहिँ के छ फिक्स्ड छ। यसरी अब नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनले कस्तो क्वेशन्सहरुलाई सल्भ गर्ने ट्राई गर्छ भन्दा नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनले यसमा अब 4 वटा भेरिएसनहरु आउँछन् है। हामी हेरौं के हुन्थ्यो नि। फाइन्ड द प्रोबेबिलिटी of getting fifth outcome of A. Fifth outcome A. अब भेरिएसन 1 मा हेर्नुस् त। सुरुमा A को आउटकम हामीले A को आउटकमलाई सक्सेस मान्यौ है। यसमा सक्सेस र फेलर इन्टरचेन्जेबल छन्। जस्तो 5 वटा सक्सेस भन्नु के हो त सरी 5 वटा सक्सेस भन्नु के हो एउटा फेलर भन्नु हो। 4 वटा सक्सेस भन्नु के हो 2 टा फेलर भन्नु हो। हुन त यसमा पनि इन्टरचेन्जेबल त छन् तर हामीले यसलाई छुट्टै छुट्टै मानेर गर्छौं। फर्स्टमा फिफ्थ आउटकम ए आउने जब चाहिँ के छ डाइसलाई when dice is rolled for x times आउटकम ए चाहिँ फिफ्थ टाइम्स आउने प्रोबेबिलिटी कति छ रे है। फिफ्थ आउटकम ए 5 वटा आउटकम ए आउने प्रोबेबिलिटी कति छ यदि डाइसलाई के गरियो भने x टाइम्स रोल गरियो भने। अब फिफ्थ आउटकम अफ ए आउनको लागि कम्तीमा के हुनु पर्यो x को भ्यालु के हुनु पर्यो 5 हुनु पर्यो। मतलब 5 टाइम्स त रोल गर्न पर्यो नि। यदि 5 टाइम्स सरासर ए भन्ने इभेन्ट आयो भने 5 वटा आउटकम त्यही आइहाल्यो। हाम्रो सिक्वेन्स के भइहाल्यो टर्मिनेट भइहाल्यो। तर यदि 5 वटामा आएन भने 6 वटामा टर्मिनेट होला। 7 आउटकम्स 7 इभेन्ट्स 7 टाइम्स ट्रायल गर्नु पर्ला। यसरी सो अन हामीले इन्फाइनाइट टाइम्स पनि के गर्नुपर्ने हुन सक्छ ट्रायलहरु कन्डक्ट गर्नुपर्ने हुन सक्छ। यसमा x भनेको के हो त नम्बर अफ ट्रायल्स हो। अर्को भेरिएसन के हुन सक्छ आफ्टर गेटिङ सम फेलर्स है। भन्नाले फेलर्स भन्नुको मतलब यसमा आउटकम ए आउनुलाई हामीले सक्सेस मानेछौं भने फेलर हाम्रो आउटकम बी हो। त्यसो भए आफ्टर गेटिङ x आउटकम्स अफ बी दैट इज x फेलर्स x आउटकम्स अफ बी। अब यसमा x ले के भ्यालुहरु लग्न सक्ला भन्दा हामीलाई 5 वटा आउटकम ए ल्याउनु छ भने 0 आउटकम बी होला। सरासर 5 पर्यो आउटकम अफ बी कति भयो 0 भयो। सरासर 5 वटा आउटकम परेन बीचमा कतै एउटा पर्यो भनेपछि कतिवटा आउटकम बीचमा कतै एउटा आउटकम बी पर्यो भनेपछि कतिवटा आउटकम बी भयो एउटा। त्यसैगरी दुईटा हुन सक्ला। त्यसरी इन्फाइनाइट टाइम्स 1000 पटक आउटकम बी आउन सक्छ 5 वटा आउटकम ए आउनु भन्दा अघि हो किन। फिफ्थ आउटकम ए आउनु भन्दा अघि 1000 वटा आउटकम अफ बी पनि आउन सक्छ। त्यसरी चाहिँ सोङ जाने भयो। अब अर्को भेरिएसन के छ यो भेरिएसनमा हामीले आउटकम ए लाई के मान्यौ फिफ्थ आउटकम ए लाई हामीले के मान्यौ सक्सेस मान्यौ भनेपछि यसमा हेर्नुस् माथि के थियो फिफ्थ सक्सेस हुँदाखेरि 1 फेलर हुने फिक्स थियो। तर यसमा हेर्नुस् फिफ्थ सक्सेस हुँदाखेरि फेलरहरु जति पनि हुन सक्दो रहेछ। फिफ्थ सक्सेस हुँदा ट्रायल त जति पनि हुन सक्ने भयो त्यो पहिलाको छँदैछ। अब सेकेन्डमा हामीले के मानौं आउटकम बी लाई सक्सेस मानौं। अब मैले यसमा 9th लेखे केही फरक परेन। यसमा 5th लेखे यसमा 9th लेखे। अब यसमा भेरिएसन के होला भन्नुस् त। यसलाई मैले क्यापिटल आई गर्छु। आई मा when फर्स्टमा यही हुने भयो माथिको जस्तो नै हुने भयो when dice is rolled for x times।
जब डाइसलाई कति टाइम्स रोल गरिन्छ x टाइम्स। अब यसमा x को भ्यालु कति होला, हामीलाई आउटकम b छ, अहिले आउटकम b चाहिँ हामीले सक्सेसको रूपमा लगेका छौँ भनेपछि 9th आउटकम अफ b आउनको लागि कम्तीमा कति पटक डाइस रोल गर्न पर्ला, 9 टाइम्स रोल गर्न पर्ला, नभए 10 नभए 11 एन्ड सो अन। अथवा कतिवटा आउटकम अफ बी आफ्टर गेटिङ x आउटकम्स अफ a। अब यसमा पनि x को भ्यालु कति हुन सक्ला, 9th आउटकम त आउनु छ, तर बीचमा कतिवटा आउटकम अफ a आउला, 0 आउला, एउटा आउटकम आउला, बीचमा दुईटा आउला, तीनटा आउला एन्ड देन सो अन इन्फाइनाइट टाइम्स। 1000वटा आउटकम अफ ए आएर अनि लास्टमा 9th आउटकम पनि आउन सक्छ, 1001वटा आउटकम अफ ए आएर अनि 9th आउटकम पनि आउन सक्छ, बीचमा कतै 8th आउटकमहरू 8वटा बीहरू परे अनि त्यसै गरी लास्टमा सरासरी 8वटा बीहरू परे अनि 1000वटा ए परे अनि लास्टमा एउटा फेरि बी आयो भने त्यो के भयो त 9th आउटकम भयो। जसरी भए पनि लास्टमा चाहिँ जुन आउटकम आउँछ त्यो सक्सेस हुनु नै छ, र त्यो कुन सक्सेस हुनु छ, 9th सक्सेस हुनु छ। बीचमा यो ट्रायल्सहरू पनि भेरिएबल हुन सक्ने भयो र बीचमा आउटकम्स अफ ए जति पनि आउन सक्ने भयो, एउटा पनि आउन सक्ने भयो, 0 पनि आउन सक्ने भयो। त्यसैले यहाँ x ले के भ्यालु टेक गर्न सक्छ, 0 1 2 3। यसरी हामीले बाइनोमियल भन्दा के फरक रहेछ भन्दा सिचुएसन फरक रहेछ, कुन तरिकाले फरक रहेछ भन्दा यदि बाइनोमियलमा नम्बर अफ ट्रायल फिक्स हुन्छ भने यसमा के हुन्छ कि भने दुईटा आउटकम्स मध्ये एउटा आउटकम चाहिँ के हुन्छ, फिक्स्ड हुन्छ। र यसमा दुईटै आउटकम भेरिएबल हुन्छन् भने यसमा के हुन्छ, कुनै एउटा आउटकम भेरिएबल हुन्छ अनि त्यसको कम्प्लिमेन्टरी जुन आउटकम छ त्यो आउटकम चाहिँ के हुन्छ, फिक्स्ड हुन्छ। यसरी कतिवटा भेरिएसन्सहरू हेर्नुभयो, 4वटा भेरिएसन्सहरू। 4वटा भेरिएसन्सहरू कसरी भयो भन्दा हामीलाई बर्नौली ट्रायलमा भएका दुईवटा प्रोबेबिलिटी, दुईवटा पोसिबल आउटकमहरू जुन छन् त्यसलाई यदि एउटालाई लिएर गयो भने दुईवटा भेरिएसन आयो, फेरि अर्कोलाई लगेर गयो भने दुईवटा भेरिएसन आयो। अब हामीले यसलाई कसरी रिड्युस गर्न सक्छौँ भन्ने कुरा नेक्स्ट पार्टमा हेर्छौँ। reduction of 4 variations into 2। अब 4वटा भेरिएसनलाई हामीले दुईटामा रिड्युस गर्न गइरहेका छौँ। हामीले सिम्प्लिसिटीको लागि हामीले के एज्युम गर्यौं भने लेट्स एज्युम फर द सेक अफ सिम्प्लिसिटी let's assume the fixed numbered outcome। हामीमा आएको जुन समस्या छ त्यो समस्याको यदि फिक्स्ड नम्बर वाला जुन आउटकम छ त्यो आउटकमलाई हामीले के मानौं, सक्सेस मानौं। अथवा और द आउटकम अफ आवर इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्टको आउटकमलाई आउटकम of our interest is success, यसलाई हामीले के मानौं, सक्सेस मानौं र अर्कोलाई हामीले फेलर एन्ड अनदर फेलर। अब भन्नुस् त अगाडि आउटकम सुरुमा आउटकम ए आउने हाम्रो सक्सेस भयो, हाम्रो सुरुको जुन केस छ यो केसमा आउटकम ए चाहिँ हाम्रो इन्ट्रेस्ट भयो भने यसलाई हामीले सक्सेस मान्यौं भने आउटकम बी सोधा के भयो, फेलर भयो। त्यसैले आउटकम बी हाम्रो सक्सेस इन्ट्रेस्टको आउटकम भयो भने यो के हुन गयो, सक्सेस हुन गयो, अर्को के हुन गयो, फेलर हुन गयो। त्यसरी हामीलाई जुन इन्ट्रेस्ट छ, जसमा इन्ट्रेस्ट छ त्यसलाई हामीले सक्सेस मान्यौं भने अर्को के हुन गयो, फेलर हुन गयो। अनि यो 4वटा भेरिएसन्सहरू कतिमा रिड्युस हुने भयो, 2वटा भेरिएसनमा रिड्युस हुने भयो। अब यसमा हामीले फिक्स नम्बर आउटकमलाई सक्सेस मानिसकेपछि अर्कोलाई फेलर मानिसकेपछि लेट द नम्बर अफ सक्सेसेस बी
अफ सक्सेसेस बी के, यसमा के फिक्स्ड छ है। देन द random variable x could count। अब यसमा ऱ्यान्डम भेरिएबल x ले के काउन्ट गर्न सक्छ भन्दा एउटा नम्बर अफ ट्रायल्स काउन्ट गर्न सक्छ, एउटालाई त हामीले सक्सेस मानिसक्यौं, सक्सेसको नम्बर के भइसकेको छ, फिक्स्ड भइसकेको छ भने अर्को के काउन्ट गर्न सक्छ, नम्बर अफ फेलियर काउन्ट गर्न सक्छ। नम्बर अफ ट्रायल्स, यदि x ले नम्बर अफ ट्रायल्स काउन्ट गर्यो, यदि x ले के काउन्ट गर्यो, नम्बर अफ ट्रायल्स काउन्ट गर्यो, कति काउन्ट गर्यो, स्मल x काउन्ट गर्यो भने नम्बर अफ फेलियर कति होला भन्नुस् त। 10 वटा ट्रायल गर्यौं हामीले, त्यसमा 4 वटा सक्सेस भयो भने 10 - 4 = 6 टाइम्स चाहिँ हाम्रो के आउँछ, फेलियर आउँछ कि आउँदैन। त्यस्तै टोटल नम्बर अफ ट्रायल कति छ, x छ, सक्सेस कति आइसक्यो, के आइसक्यो भनेपछि नम्बर अफ फेलियर कति आउला, x - के आउला। सिमिलरली यदि x ले नम्बर अफ फेलियर काउन्ट गर्यो भने x भयो भने टोटल नम्बर अफ ट्रायल्स कति होला, x प्लस के, सक्सेसको नम्बर प्लस फेलियरको नम्बर = टोटल नम्बर अफ ट्रायल, मतलब = x प्लस के। दुईवटा भेरिएसन भयो कि भएन, यो फर्स्ट भेरिएसन भयो, यो के भयो, सेकेन्ड भेरिएसन भयो। फर्स्ट भेरिएसनमा नम्बर अफ ट्रायल्स के भयो, हामीले x ले रिप्रेजेन्ट गर्यौं, र नम्बर सेकेन्डमा, सेकेन्ड भेरिएसनमा हामीले के गर्यौं, नम्बर अफ फेलियरलाई चाहिँ x ले रिप्रेजेन्ट गर्यौं। यिनीहरू भनेको सिम्पल एरिथमेटिकहरू हुन्। र यसरी हामी अब डेरिभेसनमा जानेछौँ।